के छ भन्छु कहाँ जान लाग्यो हामी किन घुमघाम कस्तो घुमघाम व्यक्तिगत कामले भन् न कस्तो घुमघाम भनिरहेको छ व्यक्तिगत काम तैँले एप्लिकेसनमा त्यही लेखेको छ नि त व्यक्तिगत कामले भनेर त्यसो लेख्नु परिहाल्छ घुमघाम भनेर लेख्न पाएँ अङ्कल हाम्रो गोरा अङ्कल गोरा अङ्कल है गोरा अङ्कल हाम्रो डेस्टिनेसन चाहिँ त्यहाँ हो कलेरिम्बा त्यो नाङ्गो डाँडा वाइटै होला नि यसरी हाम्रो बस फसिरहेछ गाडी त्यहीँ बसिरहेछ चढ्न सकेको छैन के गर्नु हजुर गाउँतिर यस्तै छ त्यही भएर गाडी यहाँ फसेर हामीले हेलिकप्टरमा गर्दैछौँ माथि छ हाम्रो गाउँको सुनार भयो नि मुसलमान चाहिँ यही हो यही मान्छे हो आतङ्ककारी हिँड्नुपर्ने छ अझै टन्नै यसरी घर हजुर होइन होला होमस्टे त हामी भन्ज्याङ भन्ने ठाउँमा आइपुग्यो मान्छेभन्दा ठुलो झोला भइरहेछ त यता मान्छेभन्दा ठुलो झोला भइरहेछ हाइकिङ कस्तो भइरहेछ अङ्कल भवालो एउटा हेर्दा त नजिकै देख्छ नि यहाँ त है नजिकै देख्छ कति टाढो यसरी पुरा त्यो पोटर जस्तो देखिरहेछ है यो पोटर हो हाम्रो पोटर कहाँ यो त माउन्ट एभरेस्ट चढ्न जानला हो क्या त्यस्तै छ त निर्मलपुर जाग छोरा हो क्या यो अर्को एउटा पर छ हाम्रो पाहुना भन्ने मान्छे पाहुना अलिकति हिँड्न सकेको छैन यस्तो छ भन्ज्याङ भन्ने ठाउँ हो यो चाहिँ तर हामी चाहिँ यता उकालो लाग्यो स्टार्ट भएको यो चाहिँ शेर्पा चिया हो चिया हान्दैछ हाम्रो टोलीले चाहिँ चिया हाल्दैछ माया बहिनीकोमा यता हाम्रो भाइरल अङ्कल हिँड्दै हुनुहुन्छ के भन्नुभयो दाइ यता यता अफ्रिकाबाट आएको यता पनि अफ्रिकन नै हो यता अफ्रिकनको भाइ परेछ चिया हान्दैछ यता माया दिदीको दोकान यो चाहिँ माया दिदीको पसल माया दिदीलाई देखा नि त्यहाँ हाम्रो त्यहाँ बुहारीलाई देखा हाम्रो माया दिदी यता चाहिँ हुनेवाला बुहारी उता हाम्रो हुनेवाला बुहारी बुहारीले जाँदा त्यसै देखाउनु भन अहिले बुहारीले बेसी सोचेको आउँछ नि त विशेष गरेर यो चियामा चाहिँ पिठो हुन्छ त्यस पछाडि चौरीको घिउ अनि लोकल अन्डा अनि अरू के हुन्छ दिदी चौरीको दुध चौरीको घिउ लोकल अन्डा सातु यस्तै यस्तै छ हाम्रो स्पोन्सर भाइरल अङ्कल ठिक छ यो चाहिँ हाम्रो चिया ब्लग आजलाई यति होस् करेन्ट चाउचाउ
जाडोमा च्यालेन्ज गरेर पिरो खाँदै मार्सल दाजु के खाएको है यो यो बोतल बोक्नु मार्सल त्यसो दाजु गरौँ मार्सल दाजु के खाएको यो चाउचाउ कस्तो टाउचो है करेन्ट चाउचाउ करेन्ट चाउ त्यो भ्लग लानु त भाइ काका के छ चिसो खाइ कोका कोलालाई खनाएर बोतलमा खाएको हो र मार्बल दाजु के छ बेस हो हाम्रो मार्बल दाजु चाहिँ यति खाएर जानुभएको छ या हाम्रो गन्तव्य उठ्यो माथि हो होइन काका कहाँनिर हो हाम्रो गन्तव्य ऊ त्यो भ्यू टावर हो काकाको चाहिँ हालचाल कस्तो छ एकदम राम्रो छ रमाइलो छ अब खुसी खाजा लागेको छ खाजा खाएर हिँड्दैछौँ खतरा खतरा छ मेरो मार्बल दाजु भइसक्यो कसरी भतिजाहरू जमजम हाम्रो हिँड्ने सुरु भएको छ अब यो चाहिँ एउटा गुम्बा छ होइन काका ल अब हामी गेटको छेउ पुग्न लागेछौँ मार्सल दाजु फोटो खिच्छौँ भन्ने हुनुहुन्छ यहाँ गुम्बाको टुप्पी देखिरहेको छैन होला यहाँ घामको टपले र गेट छिर्दैछौँ अब हामी गेट पनि गेट देखेको छ कि अलिकति ठुलो नै छ अलिक देखाउन सकिएन अब हामी घुम्ने अब यस्तो छन् भित्तातिर यतातिर के छ यतातिर यस्तो जङ्गलहरू छन् यतातिर ह्यान्डसमहरू पनि छन् फेरि हो ह्यान्डसमहरू पनि छन् यहाँ मार्सल दाजु यहाँ बस्नु भइरहेछ होइन भएन भ्लग गराइ इन्स्टल गर्नु र यो तल्लो चाहिँ काका के छ यो गुम्बा देखेर खुसी लाग्छ काकालाई के छ मार्बल दाजु के छ किन नाचो त्यसरी जमजम ल यहाँ चाहिँ हाम्रो झोला बोक्ने मान्छे छ मिस्टर पोटर मिस्टर पोतर भन्ज्याङ चाहिँ पुऱ्याएरै छोड्छु भन्दैछ उसले झोला चाहिँ चिकेबाट हान्ने हो हान साथी ल रमाइलो छ होइन भन्ज्याङ रमाइलो छ पुरा गुम्बा हल्लिरहेछ बुद्ध स्तूप झन्डाहरू फरफराइरहेछ के भन्छ भन्छ होइन लाटे बजार भन्ज्याङ स्कुल यो चाहिँ हो रिला चढ्दैछस् पर्दो रहेछ कसले कोरियन देखेछ शेर्पा जस्तो भन्थ्यो त अनि ठिक शेर्पा र कोरियन जस्तो त हो नेपाली कोरियनहरू शेर्पै त हो नि दही बनाउने त सुरे कसेको होइन हाम्रै भाइ नै गक्ति भएर पो त होइन नत्र त अनि भइसक्यो नि नम्बर अघि नै मागेर बोक्नुपर्ने त फरड भन कि फरड भन भाउजू ल्याउला जस्तो छैन है कि त यहाँ त्यो केटा अहिले गर त्यो भने काका यो हामी कहाँ जाँदैछौँ है कहाँ जाँदैछौँ हाम्रो लक्ष्य कहाँ है लक्ष्य त अरू बोटतिर यो सुर्किला कस्तो लाग्यो अहिले त रमाइलो हुन्छ अङ्कल माथि पुगेपछि त अलिकति गाह्रो हुने अहिले यो धेरै नै राम्रो सुर्किला छैन यो राम्रो छ अलिक माथितिर पुगेपछि राम्रो आउँछ ए ल ल माथि खिच्नु यो अलिक राम्रो छैन काको छेउतिर
मार्बत दाजु यस्तो भारी बोक्दै अङ्कल चाहिँ किन पछाडि हिँड्नु भएको बैलर हिँड्न सकेनन् हो यिनीहरू हिँड्न सकेनन् भनेर पछाडि बसेको बैलर हिँड्न सक्दैनन् नि एउटा अगाडि रातो सर्ट लाएर बैलर कुट्ने भइरहेको छ अगाडि खेद्नुपर्छ बैलर हजुर छन् बैलर कुट्नु भइरहेको छ यहाँ हात हेर्दै हाम्रो बैलर ठुलो बैलर हप्सी बैलर स्टक छ यहाँ हाम्रो एउटा बैलर गएर रोकिनु भएको छ मार्बल दाजु यो हातमा ट्याटु राख्नुको साथो चाहिँ मार्बल दाजु हातमा ट्याटु राख्नु चाहिँ किन है हातमा ट्याटु कसले राख्न लाग्यो होला मैले हुँदै होइन साइल अङ्कल चाहिँ ल मेरो हातमा चाहिँ ल मान्छेभन्दा भारी ठुलोले दिँदैछ अन्जल ठिकै छ कतिचोटि पुगियो रे माथि ल आज हामी स्वागत कार्यक्रम राख्नुपर्छ के पो भन्छ स्वागत कार्यक्रम कि के पो भन्छ त्यसलाई मार्बल सम्मान कार्यक्रम माला चाहिँ के को लगाइदिउँ खाता पाउँछ कि हामी त्यही चुत्रोको लगाइदिउँ ल ल उनीहरू चाहिँ हाम्रो बैलर अनि अरू भित्रबाट चढ्नु खोजिरहेको अनि त्यो ब्याग बोक्न नसकेको भन् न त्यो चाहिँ किन लागेको सर यो त ब्याग बोक्न नि सकेको भोक लागेर दिए पनि खाना पचाउनुपर्छ कस्तो फिल भइरहेछ रोमान्टिक टायर त हुनु भएको छैन नि बप्पा छ बप्पा टाढा पुग्नु एक्साइटेड हो अरे त्यो चाहिँ हाम्रो फ्लाटे बजार बजार हाम्रो एयरपोर्ट तल देखिरहेको छैन यहाँबाट ल देखिरहेको छ हामी चाहिँ यो बाटो हुँदै आएको यताबाट हाम्रो बैलर ज्याङ हुँदै दुईजना चाहिँ हिँड्न नसकेर यस गर्दै बसेको छ दुखी आत्माहरू बाटो प्रो पर्यो प्रो अँ। हाइकिङको प्रो ए यहाँ फेरि एकजना छन् फेरि हाम्रो हाइकिङको जुत्ता लाएर पनि हाइकिङै गर्न नसक्नेहरू पनि फेरि बाटो त पक्का कस्तो बनाएको छ त अहिले त अनि पाथिभारा टाइपको बनाएको छ त है पाथिभारा टाइपको बनाएको छ त अहिले त त्यस्तै हो त्यस्तै भन्नुपर्छ पाथिभारा पनि यस्तै स्टेसन त गुराँसको बोट हो अहिले चाहिँ वैशाखतिर मात्र फुल्छ गुराँस फुलेको छैन अहिले चाहिँ वैशाखतिर मात्र अहिले चाहिँ कुन महिना हो त्यो पनि भन्दैन त आज मङ्सिर मङ्सिर मान्छेहरू बिहे हुन्छ भने सुनेको थियो त खै त हुँदैन मेरो हुँदैन कहिले हुन्छ त त्यो ड्याडीहरूको भयो हो अघि भर्खर एउटा भन्नेवाला भान्छु नि भेटेर आयो भन्नु किन भन्नु र अरू के भन्नु लजावती सार जस्तै लजाउँछौ त्यो सेसन चल्दैछ यहाँ मार्सल दाजु के छ ठिकै छ बोइलर भैया छ के छ हजुर भन्दा के गरेर आएको के गरेर आएको
र अब हप्ता चल्दैछौँ हामी झोला छैन पो छैन। खै यहाँ अङ्कल मारौँ है किन म हिँड्न अब यहाँ अब हामी चल्दैछौँ यस्तो अङ्ग्रेजी नबनाऊँ न है हामी यो यस्तो खै म भने बनाउँछु काका के छ बब्बाल छ नि ठोली डेम्बा गन्तव्यको छेउतिर आइपुगेछौँ होइन हामी हजुर अब जानुपर्छ उता मन्जुल दादा हजुर चढ्नुपर्छ राम्ररी गाली अब हाम्रो पहिरो त चढ्न सक्दैन यस्तो मन्जुल दादा हजुर हाम्रो पहिरो चढ्नु सक्नु भने यहाँ धेरै नै गाह्रो परिरहेको छ पहिरोलाई होइन पहिरोज्यू अब गन्तव्यतिर सर्दैछौँ हामी मार्बल दाजु फिलिङ कस्तो भइरहेछ त फिलिङ कोल्ड कोल्ड हट हट भइरहेछ हो हजुर काका चाहिँ किन रोकिरहेको त्यहाँ होइन भुइँमा त खिच्दैछ कि मान्छेहरू देख्दिनँ नि त म मान्छे अब यस्तो चिलिक्क परेको हप्ता चल्दैछौँ हामी यहाँ हरियाली छ यहाँ हरियाली है यस्तो सफा ठाउँ हाम्रो मार्बल दाजु आउनुहोस् हजुर आउनुहोस् हाम्रो थोलेटेमा घुम्न आउनुहोस् हाम्रो पर्यटकीय र ठिक छ है मार्बल दाजु यहाँ के को व्यवस्थापन छैन हो यहाँ के को व्यवस्थापन छैन छ तर अलिकति केबल कारको जडान भएको छ नि यहाँ ए हजुर त्यो मनोकामना होइन नि केबल कार हुनलाई अब जडान त गर्नु भने छ हजुर हजुर अब यसो के गर्नु अब हिँड्नै पर्छ यसरी हिँड्नु पर्यो चट्टा चट्टा थोरै डेम्बाको भिजी ऊ जुन निराएको छ ऊ त्यो माथि अब जानुपर्छ हामी अलिक माथि हाम्रो बैरलजीहरू स्टाउटे हुन्छ तर लोकल उड परेछ काका बैरलजी कहाँ छन् फिलिङ्स कस्तो छ त अहिले थोले डेम्बामा कसैलाई हाई लागेको छ हामी जस्तो लोकललाई होइन यस्तो शीतल ठाउँ छ हरियाली र खैरो खैरो मार्बल दाजु त्यहाँ पुग्नु भएको छ ऊ अब मार्बललाई दाजुको छेउ पुग्ने अलिक चाहना गर्दैछु म मार्बल दाजु त्यहाँ माथि र काका उता त र फराटे देखिरहेको छ यहाँ र हाम्रो पहिरोहरू त्यहाँ रोकिनु भएको छ हाम्रो पहिरोहरू अब जानुपर्छ माथितिर हामी थोलेटेमा पुग्यो है फाइनल्ली अलिकति त्यो माथि डाँडासम्म मात्र जाने चाहिँ माछा बस्नु हुन्थ्यो हिमालयहरू यस्तो छ है भ्यूहरू चाहिँ अट्रेल गाइजहरू चाहिँ पछाडि छ दुईजना फटाहरू हिँड्दै नसक्ने फट्टाहरू हामी टुरिस्ट हो पुलिस भएको भए नेपाली कसै बोल्न आउँछ होला टुरिस्टको नाममा कलङ्कहरू होइन आफूले टुरिस्ट भन्न थालेको छन् अब हामी लिम्बाको छेउतिर पुगे बा कडा होइन सबसे कडा चाहिँ
हामी ठ्याक्क स्वर्ग आइपुग्न लाग्यो अहिले चाहिँ अब ठ्याक्क होइन त हामी यहाँ बसेँ पुरै स्वर्ग नजिकै छौँ एक स्टेप मात्र तल हो हामी अहिले पानी छम्किने हो यहाँ गफाडीहरू चाहिँ तल ठुल्ठुलो गफ गर्नेहरू मात्र छन् है यहाँ चाहिँ पछाडिहरू चाहिँ ए हिँड्छु कि हिँड्छु भन्नेहरू ब्याग बोक्छुहरू भन्नेहरू लास्टमा हिँड्न सकेको छैन भोक त खै हामी पनि सँगै खाएको हो खाजा त इन्टरनेसनल ब्याजेट छैन मेरो त खाजा त सँगै खाएको हो भोक लाग्यो भने के खानु पर्यो त हो खै त्यो साउनीले त उस्तै दिएको होला बराबरै सबैलाई खाइसकेन नि तपाईँले र नि खै अनुहार हेरौँ न अनुहारै चेन्ज छ त तेरो त भइहाल्छ नि अनुहारै चेन्ज छ त के भयो हजुरलाई हजुर त बोल्न पनि सक्नु भएको छैन त सास त फेरिरहनु भएको छ नि हजुरले सास त आइरहेछ के भयो यस्तो सासै रोकिने सास त आइरहेछ हो कहाँ हो जानै मर्यो गफाडी ग्याङहरू बस्यो भने यिनीहरू सबै गफाडी ग्याङहरू यिनीहरू खाजा खानुपर्छ कहाँ खाजा खान्छ उयो माथि अब त्यही माथि पुगेर खायो भने माथि पुगेर खानु अनि हिँड्न सकेन त हो पानी हुर अब 2 मिनेट मात्रै हो हिँड्ने सुई सुई पानी हुर हिँड्ने सुई सुई बुझ्ने है पानी हुर्का होस् हिँड्ने सुईका सुई ल अब 2 मिनेट बेस्ट एफोर्ट सबले ल्याउनु पर्ने अब त्यही डाँडा पुग्ने हो यो डाँडा हो र खतरा देखिरहेको छ त अङ्कल सिन त नि गफा टोरीहरू तलै छन् अब खाजा खोल्ने हो यहीँ भएर खाजा खाने कहाँ हो माथि हो नि अझै कहाँ माथि त्यो माथिल्लो जानु पो हो त त्यो चाहिँ लास्ट डाँडा हो अँ त्यो टाढो नपुग्ला जस्तो छ भोक लागेर तँलाई भोक लाग्यो मलाई भोक लाग्यो खाजा निकाल्नु के लागेर भोक लाग्यो हो शिथिल के थियो अरे अङ्कल यहाँ आउने धोको पुरा आउने भयो नि त धोका थोलेरेम्बाको डाँडा चढ्ने यहाँको भ्यू हेर्ने यहाँको ट्रिक पोइन्टमा स्पर्श गर्ने धोको पुरा आउने भयो फाइनली हामी स्वर्ग आइपुग्यो है स्वर्ग आइपुग्यो आम बाबा बाबु आज त बब्बाल रहेछ नि त अनि भ्यू त है त ए अङ्कल बब्बाल रहेछ नि त आज त अहिलेसम्म लाइफमा देखेको थिएन अरे यहाँ यत्रो आयो अनि यो हो नि त भ्यू भनेर त हैट फर्स्ट टाइम यस्तो देखेको त्यहाँ चाहिँ भ्यू पोइन्ट हो अनि त्यहाँनिर जान्छौँ हामी अन्त हैट हामी चाहिँ फाइनल डेस्टिनेसन आइपुग्यो है थोलेम्बा हाम्रो त्यो ओखलढुङ्गाकै सबसे अग्लो डाँडा ओखलढुङ्गा जिल्लाकै
बवाल रहेछ नि त आज त पुरै क्लियर भइरहेको रहेछ मौसम हामीले रोजेर सायद हेरेर आएको जस्तो भयो आज लक्कीले मात्रै यो सबै भ्यू देख्नु पाउँछ अनलक्कीहरूले चाहिँ उतै तलै बस्ने हिँड्न नसक्नेहरू गफ दिनेहरू हामीले खिचेर लगेको भिडियो हेर्ने हो राल काट्ने हो जियोलेस फिल गर्ने हो हाम्रो अनि के छ अनि हाम्रो कान्छो भाइको बल्ल बल्ल आइपुग्यो खाजा खाएर र अनि हाम्रो भ्यू कस्तो छ भ्यू पनि भन्ने नि त कस्तो राम्रो रहेछ एक्साइटेड लेभलै छैन क्या यत्रो ठाउँमा आएर नि एक्साइटेडै न एक्साइटेड हुनु पऱ्यो नि त अनि बाबाहरूलाई नि त ल त्यो अन्डाले मुख बारेर कुन 5 स्टार हो है मासु दाजु मार्बल दाजु हाम्रो स्टाइल हो सानो अङ्कल कस्तो लाग्यो त दिन्दा मासु दाजु के खाँदै अमेरिकाबाट ल्याएको पिज्जा मासु दाजु ए मार्बल दाजु यो चाहिँ न्यू स्टाइल निक्ल्यो त न्यू स्टाइल फोटो भन्ने हो नि त्यो के यो तल त देखिँदैन भ्यू टावर हाम्रो काका राहुल काका खाजा खाएर जानु पऱ्यो नि हाम्रो खाजा खाएर हिँड्नुपर्ने अवस्था यहाँ है काका जाँदैछौँ हामी म त माथि एकजना अलग आउँदैछ र हामी भ्यू टावरको छेउमा तपाईँलाई एकछिन पछि देखाउने डेम्बाको डाँडा हेर्नु हजुर भिडियो हेर्नु उठ्यो हजुर काका यो के होला र काका माथि चढ्दै हाम्रो काका माथि चढ्दै मतलब पुमा चढ्दै मार्बल चढ्नु छोडेपछि काका चढ्दै माथि म पनि चढ्दै जानु भएको छु चढ्दै हुन्छ मार्बल दाइ त्यता मार्बल दाइको चढ्दो फोटो थाहा छैन र अब भ्यू टावर चढ्दैछु म मन्दिर उठ्यो तल पनि गइन्छौँ होला हामी र अब भ्यू टावर चढ्दै भ्यू टावर अलिकति डर लाग्दो रहेछ हामी थरथर कापेर हटाउँदै किची देम्बा ठुलै देम्बा भ्यू टावर भ्यू टावर यो हामी भ्यू टावरमा छौँ यहाँबाट यता खण्डेश्वरी हरे मैदान उठा भुजिपेती यता हिमालहरू चारैतिर हिमालले घेरिएको छ यता मुनितिर जङ्गल छ हामी टावरभन्दा माथि छौँ यी यता रिसोर्ट छ कहाँ गयो रिसोर्ट अनि रिसोर्टै हराएको ए रातो रातो देख्नुभएको छ तपाईँहरूले हल्का त्यो रिसोर्ट हो यता हिमाल छ चारैतिर हिमाल छ सायद यो गौरी शङ्कर हिमाल हुनसक्छ यतातिर हिमाल छ यतातिर जङ्गलै जङ्गल छ हाम्रो मन्जुल डराएर यहाँ
समातेर ओह्रालो झार्दैछौँ हामी अब यहाँबाट झर्दैछौँ। टावर भयो एउटा टावरबाट हामी अब यहाँ ओह्रालो झर्दैछौँ। यो चाहिँ हाम्रो खुड्किला हो। मन्जुल चाहिँ डढाएको अवस्था, पुरै डढाएर हिँडिरहेको छु। ठाउँ चाहिँ बब्बालै छ। यो चाहिँ खुड्किला टावरबाट झर्ने। अब हामी भ्रमण सकेर घरतिर फिर्ता हुँदैछौँ। हाम्रो डरसेरुवा भाइ चाहिँ यता हो। हाम्रो अङ्कल हुनुहुन्छ अगाडि, बिचमा मार्बल यता मन्जुल अनि यता चाहिँ म। तर त्यो वेस्ट नगर्दा दादा फुल हुन्छ क्या ऊ। यो फोहोर खाल्दो भन्छन्, फोहोर एउटै छैन। र यहाँ फोटो सेसन, मार्बल दाजु यहाँ फोटोग्राफर, हाम्रो फोटो खिचाउने चाहिँ हाम्रो साइल अङ्कल, मार्बल दाजु यहाँ हेर्दै। अब काग उड्दैछौ, काग देख्नु भएको छ कि भएको छैन? फोहोर फालेको पनि हेर्नु होला। फोहोर चाहिँ यसरी यता खाल्डोमा हाल्नुपर्छ। फोहोर फाल्नु भनेको छ। अब हामी जाने बाटो यो होला। अब साइला अङ्कल फोटोग्राफर, मार्बल दाजु बस्ने। मार्बल दाजु मलाई छेरबाटै चल्न आँट्यो। र साइला अङ्कलहरू यहाँबाट आउँदै म चाहिँ पर्खिरहेको यता र भ्यू टारबाट फर्किँदै साइला अङ्कलहरू। ल हरे 4 जना छन्। र साइला अङ्कलहरू छन्। हाम्रो साइला अङ्कलको टिमहरू र मार्सल दाइ 2-4 देखाउँदै तल उका तर्दै। र बाबालाई फोनमा के छ यताहरू के छ एउटा चिप्ले बोल्दै सर हामी चाहिँ झर्दै तल होइन काका, तल झर्दै हामी चाहिँ अब फेरि भन्ज्याङतिर झर्दै, भन्ज्याङबाट फलाते हो भन्ज्याङबाट फलाते आएपछि अब जानुपर्छ तन्डेश्वरी। यो कफे हुँदैन त। मार्बल दाजु यता, मार्बल दाजु आउँदै, साइडमा पर पानीको बोतल। राम्रो मार्छ दाजुको चस्मा धल्काउँदै। मार्बल चाहिँ के देखाएको यो? साइल अङ्कल पछाडि, साइल अङ्कल आउने हुनुहुन्छ। के छ साइल अङ्कल?
अन्त मेरो भाइ कस्तो लाग्यो तँलाई कस्तो लाग्यो कस्तो लाग्यो राम्रो छ बवाल भन्ने ट्रिप होइन बवाल भन्ने ट्रिप होइन यति गएर खिचेपछि त अनि कस्तो मिस नेपालमा पटेला होइन यति खिचेपछि त सिसान मान्याले श्रृङ्खला कतिवटा पटाएछ हाम्रो लागि पनि कोही छ होला नि त यति खिचेछ होइन मिस नेपालहरू कि कसो होइन रमाइलो पनि होइन किन लजावती झार जस्तै छ नि केही डान्स छ कि 3 जनाको लाउनु आउनु साइड अङ्कलको डान्स छ कि छैन ल बार्बोको काको के छ एकछिन बसौँ र अब हामी त्यो ठाउँ जाँदैछौँ तर देखेको छैन त्यो ठाउँ भयो 2 मन्थमा